प्रश्न नंबर एक, कुन जीवसँग तीनवटा आँखा हुन्छ? यसको आन्सर आउँछ ठोटाडासँग। प्रश्न नंबर दुई, कुन फललाई खानको लागि लाइसेन्स लिनु पर्छ? यसको आन्सर आउँछ मेन फ्रुटलाई। प्रश्न नंबर तीन, राष्ट्रिय गान नभएको देश कुन हो? यसको आन्सर आउँछ स्विजरल्यान्ड। प्रश्न नंबर चार, पुरुषभन्दा बढी महिला सैनिक भएको देश कुन हो? यसको उत्तर हुन्छ इजरायल। प्रश्न नम्बर पाँच, लाइट अफ गरेर गाडी चलाउँदा 5 वर्षको जेल सजाय दिने देश कुन हो? यसको उत्तर हुन्छ डेनमार्क। प्रश्न नम्बर छ, खाना नपाउँदा आफ्नै पुच्छर खाने जीव कुन हो? यसको आन्सर हुन्छ मुसा। प्रश्न नम्बर सात, दक्षिण एसियामा सबभन्दा बढी भाषा हुने देश कुन हो? यसको उत्तर हुन्छ भारत देश। प्रश्न नम्बर आठ, हालसम्म चन्द्रमामा खेलिएको एकमात्र खेल कुन हो? यसको उत्तर हुन्छ गल्फ। प्रश्न नम्बर नौ, कुन जीवले आफ्नो आँखा कहिले बन्द गर्दैन? यसको उत्तर हुन्छ माछाले। प्रश्न नम्बर दस, कुनै पनि युद्धमा भाग नलिने राष्ट्र कुन हो? यसको उत्तर हुन्छ स्विजरल्यान्ड। प्रश्न नम्बर एघार, विश्वको सबभन्दा बढी गुफा भएको देश कुन हो? यसको आन्सर हुन्छ चीन। प्रश्न नम्बर बाह्र, रिक्साको प्रयोग गर्ने पहिलो देश कुन हो? यसको आन्सर हुन्छ जापान देश। प्रश्न नम्बर तेह्र, विश्वको सबभन्दा बढी अपराध हुने देश कुन हो? यसको आन्सर हुन्छ भेनेजुएला। प्रश्न नम्बर चौध, सबभन्दा बढी फुल पार्ने चरा कुन हो? यसको आन्सर आउँछ पोथी तित्रो। प्रश्न नम्बर पन्ध्र, लेडी विथ द ल्याम्प कसको उपनाम हो? यसको आन्सर आउँछ फ्लोरेन्स नाइटिङ्गेलको। प्रश्न नम्बर सोह्र, हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? यसको आन्सर आउँछ अन्टार्क्टिका। प्रश्न नम्बर सत्र, विश्वमा जल स्रोत सबभन्दा धनी देश कुन हो? यसको आन्सर आउँछ ब्राजिल देश। प्रश्न नम्बर अठार, द स्विजरल्यान्ड अफ द इस्ट भनेर कुन देशलाई चिनिन्छ? यसको आन्सर आउँछ नेपाल देशलाई। प्रश्न नम्बर उन्नाइस, एसियामा सबभन्दा बढी गर्मी हुने देश कुन हो? यसको आन्सर आउँछ कतार देश। प्रश्न नम्बर बिस, विश्वमा पानीको आधारमा दोस्रो ठुलो देश कुन हो? यसको उत्तर हुन्छ नेपाल देश। प्रश्न नम्बर एक्काइस, जोगीहरूको राष्ट्र भनेर कुन राष्ट्रलाई चिनिन्छ? यसको उत्तर हुन्छ कोरिया राष्ट्रलाई। प्रश्न नम्बर बाइस, फादर अफ वाटर भनेर कुन नदीलाई चिनिन्छ? यसको आन्सर आउँछ मिसिसिपी नदीलाई। प्रश्न नम्बर तेइस, भाग्यमानी देश भन्नाले कुन देशलाई चिनिन्छ? यसको आन्सर आउँछ अस्ट्रेलिया महादेशलाई। प्रश्न नम्बर चौबिस, डेथ भ्याली कुन देशमा पर्दछ?
स्टेट आउँछ अमेरिका देशमा। प्रश्न नम्बर 25, लिखित संविधान नभएको देश कुन हो? स्टेट आउँछ बेलायत देश। प्रश्न नम्बर 26, भारतको राष्ट्रिय फूल कुन हो? स्क्वाड आउँछ कमल। प्रश्न नम्बर 27, विश्वको सबभन्दा पहिलो एटम बम कहाँ खसालियो? स्क्वाड आउँछ जापानको हिरोसिमामा। प्रश्न नम्बर 28, कुन कुन महादेशमा बाँदर पाइदैन? स्क्वाड आउँछ अस्ट्रेलिया र अन्टार्क्टिका महादेशमा। प्रश्न नम्बर 29, अमेरिकाको राष्ट्रपति बस्ने ठाउँलाई के भनिन्छ? यसको उत्तर हुन्छ व्हाइट हाउस। प्रश्न नम्बर 30, मानिसले सर्वप्रथम कुन जनावरलाई घरपालुवा बनाएको थियो? यसबाट आउँछ कुकुरलाई। प्रश्न नम्बर 31, कागजको आविष्कार कुन देशले गरेको थियो? स्क्वाड आउँछ चीन देशले। प्रश्न नम्बर 32, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? यसको उत्तर हुन्छ युरी गागरिन, जुन रुसका थिए। प्रश्न नम्बर 33, चन्द्रमामा पुग्ने पहिलो यान कुन हो? स्क्वाड आउँछ अपोलो 11। प्रश्न नम्बर 34, राष्ट्रिय झण्डाको प्रयोग गर्ने पहिलो देश कुन हो? यसको उत्तर हुन्छ डेनमार्क। प्रश्न नम्बर 35, इन्टरनेटको बुवा भनेर कसलाई चिनिन्छ? यसको उत्तर हुन्छ टिम बर्नरलाई। प्रश्न नम्बर 36, मोबाइल बनाउने पहिलो देश कुन हो? स्क्वाड आउँछ अमेरिका देश। प्रश्न नम्बर 37, साइकलको आविष्कार कुन देशले गरेको थियो? स्क्वाड आउँछ भारत देशले। प्रश्न नम्बर 38, कुन देशको मानिस मोबाइल प्रयोग गर्दैन? स्क्वाड आउँछ पेरु देशको। प्रश्न नम्बर 39, एलपिजी ग्यास सिलिन्डर किन रातो हुन्छ? सत्रो धेरै इन्ट्रेस्टेड प्रश्न रहेछ, तपाईँलाई सबै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसबाट हुन्छ सबैभन्दा अलग देख्नको लागि र आफ्नो पहिचान बनाउनको लागि। प्रश्न नम्बर 40, क्षेत्रफलको आधारमा एसियाको सबभन्दा ठुलो देश कुन हो? सत्र उत्तर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सत्र तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज भिडियो लाइक र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनकि साथीहरू नयाँ च्यानल